हेलो साथीहरू यो म आज पाइथनको एउटा लिस्ट भन्ने अब म हजुरलाई बुझाउन गइरहेको छु पाइथन हाम्रो यो कोर्स 3 मा र मैले हिजोको एउटा क्याल्कुलेटर बनाउने पनि हजुरलाई प्र्याक्टिस दिएको थिएँ जसको कोड चाहिने डिस्क्रिप्सनमा छ मैले आफ्नो सर्ट भिडियोमा हालेको थिएँ र अब म लिस्टको चाहिँ हजुरलाई सिम्पल इन्ट्रोडक्सन मात्र दिनेछु बिगिनर्सले चाहिँ ठ्याक्कै कसरी लिस्ट भनेको के त्यसमा कस्तो नम्बरलाई एड गर्ने कसरी नम्बरलाई बिचमा साइडमा एड गर्ने र हजुरहरूलाई बुझाउने छु र फुल हल्का लङ भिडियो पनि मैले पहिले नै बनाइसकेको थिएँ जसको लिङ्क हजुरलाई म डिस्क्रिप्सनमा दिनेछु ल सुरु गरौँ अब हाम्रो सुरुमा म एउटा लिस्टको एउटा इक्जाम्पल बनाउने छु यो भयो अब म यदि यसलाई प्रिन्ट गर्छु भने यो के हुन्छ यो पुरै सब प्रिन्ट हुन्छ जस्तै अब मैले यसलाई रन गरेँ यो पुरै आउटपुट हजुरले हेर्न सक्नुहुन्छ अब मलाई यो नचाहिएर मलाई यहाँ भित्रका एलिमेन्टहरूलाई प्रिन्ट गर्नु छ भने म के गर्छु म चाहिँ यसमा इन्डेक्स लेख्छु तिनीहरूको जस्तै मलाई 1 चाहियो म यसमा 0 लेख्छु किनकि सुरुको एलिमेन्ट भनेको 0 इन्डेक्समा हुन्छ केमा पाइथनमा जस्तै 0 इन्डेक्स भनेको 1 भयो फर्स्ट इन्डेक्स 2 भयो सेकेन्ड इन्डेक्स के भयो 3 भयो अब यदि म यसलाई रन गर्छु भने सरी यहाँ बिग ब्र्याकेट दिनुपर्छ हामीले अब किनकि यहाँ भित्र यो बिग ब्र्याकेटले दिनुको लागि चाहिँ हामी इन्डेक्स पनि बिग ब्र्याकेटले लेख्नुपर्छ अब हेर्नुहोस् न यो 1 आयो आउटपुट के आयो त 1 आयो अब मलाई 4 चाहियो 4 कति इन्डेक्समा छ त 1 2 3 4 5 5 मा छ कसरी 0 1 2 3 सरी 3 मा छ अब 3 लेखेर म 4 लाई चाहिँ प्रिन्ट गर्छु हेर्न सक्नुहुन्छ एकले कम पनि भन्न सक्नुहुन्छ जस्तै अब नेचुरल नम्बर छ भने त एकले कम नत्र भए अब हामीले यसरी 0 1 2 गरेर गिन्नुपर्छ अब कुरा आयो यसमा कसरी एड गर्ने कुनै पनि नम्बरलाई जस्तै एड गर्न हामी युज गर्नु चाहिँ एपेन्ड लिस्ट डट एपेन्ड अब 1 2 3 4 चाहिँ यसमा छ मलाई के चाहियो जस्तै मैले यहाँ 2 लाई हटाइदिए म यसमा 9 राख्छु प्रिन्ट लिस्ट गरेँ अब हेर्न सक्नुहुन्छ यसमा 1 3 4 5 9 प्रिन्ट भयो अब 1 3 4 5 9 कसरी प्रिन्ट भयो किनकि हामीले एपेन्ड राखेका छौं त्यसैले यो 9 लाई लास्टमा प्रिन्ट गर्यो अब हामीले 9 लाई लास्टमा नभएर यदि हामीलाई बीचमा गर्न छ भने हामी यसमा एपेन्ड हैन इन्सर्ट फंक्सन युज गर्छौं अब हामीलाई 9 कतिमा चाहियो जस्तै हामीलाई 9 सेकेन्ड इन्डेक्समा अथवा थर्ड एलिमेन्ट सेकेन्ड 9 हेर्न सक्नुहुन्छ 1 3 9 4 5 सायद हजुरले इन्डेक्सको बारेमा बुझ्नु भएको होला कस्तो हुन्छ र अब एउटा छ कसरी कुनै पनि नम्बरलाई रिमुभ गर्ने जस्तै लिस्ट डट म के गर्छु 4 लाई रिमुभ गर्छु अब हाम्रो आउटपुट 1 3 5 आउनु पर्छ हेर्न सक्नुहुन्छ 1 3 5 आउटपुट आयो कसरी आयो किनकि हामीले रिमुभ भन्ने फंक्सनले 4 लाई रिमुभ गरिसकेका छौं त्यसले हाम्रो आयो अब म एउटा हजुरलाई एउटा अलिकति कम्प्लेक्स वाला एउटा बुझाउने छु अब म म्याट्रिक्सको भित्र एउटा म्याट्रिक्स राख्ने छु त्यहाँ भित्र म के राख्ने छु कि एलिमेन्टहरु कमा 6 कमा अब फेरि यता कमा दिएर अब लास्टमा के राख्नु 7 8 9 अब यसमा कमा हैन किनकि लास्ट हुनाले हामी यसमा कमा दिन्नौ अब हुन्छ अब म प्रिन्ट गर्छु अब मैले अघि हजुरलाई अब एकछिन म हजुरलाई यसमा सिम्पलमा बुझाउने छु अघि मैले के गरेको थिएँ अघि मैले के गर्थे यो गरेर यसमा चाहिँ मैले
4 5 राखेको थिएँ। अब हामीले 5 पछि कमा राख्यौँ राखेन यो त्यस्तै हो। अब यो चाहिँ नि अलिकता सेकेन्ड लाइनमा लाइन ब्रेक गरेर लेख्यो भने हजुरलाई अर्कै लागेको होला। अब यो कस्तो देखियो त अब म यसलाई यदि एकै लाइनमा लेख्छु भने यो के यस प्रकार देखिन्छ। यो केही यस्तो देखियो। अब यसमा र यसमा केही फरक छैन। फरक के हो त फरक हो त केवल लेख्ने स्टाइलको। अस्ति म हजुरलाई यो भने कमेन्टमा मैले भनिसकेको थिएँ। अब म हजुरलाई यसमा के हो त यो भनेको के हो जिरो इन्डेक्स यो भनेको के हो जिरो इन्डेक्स फर्स्ट इन्डेक्स एन्ड सेकेन्ड इन्डेक्स। अब यस्तै म के गर्नेछु म प्रिन्ट गर्नेछु जिरो इन्डेक्सलाई प्रिन्ट म्याट्रिक्स 0। तपाईहरु हेर्न सक्नुहुन्छ यसमा 1 2 3 के भयो प्रिन्ट भयो। किन हामीले यहाँ 0 इन्डेक्स लेखेका छौं र 1 2 3 0 मा। अब हामीले यो चाहिँ यो कति इन्डेक्समा पर्छ यो भनेको पर्छ सेकेन्ड इन्डेक्समा। अब हेरौं यसको आउटपुट 7 8 9 आउनु पर्छ। सेम आयो। अब हामीलाई 7 8 9 मा पनि 8 लाई प्रिन्ट गर्न छ। कसलाई जस्तै हामीले के प्रिन्ट गर्यौं हामीले 7 8 7 8 9 लाई प्रिन्ट गर्यौं भने अब हामीले के प्रिन्ट गर्नु छ 8। हामीले सेम अघिको टेक्निक अघि हामीले के गरेका थियौं अघि हामीले जस्तै अघि हामीले लिस्ट इज इक्वल टु यो लेखेका थियौं र प्रिन्ट लिस्टमा 3 कतिमा पर्छ 2 मा त्यसरी गरेका थियौं। सेम टेक्निक हामी यहाँ युज गर्ने छौं। 2 को पनि हामी 1 इन्डेक्स जसको आउटपुट 8 आउनु पर्छ। हेर्न सक्नुहुन्छ हजुर चाहिँ यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। यदि जस्तै लिस्टको बारेमा चाहियो भने मेरो डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गर्नु होला जसमा मैले लिस्टको बारेमा अलिकता त्यसको फंक्सनको बारेमा अलिकता डिपली डिस्कसन गरेको छु मेन फंक्सनको बारेमा। र यस्तै अरु म फेरि अझ पाइथनका कोर्सहरु ल्याइराख्ने छु र यस्तै भिडियो चाहियो भने सब्स्क्राइब गर्नु होला। थ्यांक्स फर वाचिङ।